वेलकम ब्याक साथीहरू, अर्जुन च्यानलमा तपाईँहरूलाई स्वागत छ साथीहरू। आजको भिडियोमा म तपाईँहरूलाई हाम्रो युट्युब भिडियो कुन कुन प्लेटफर्ममा सेयर गर्न सकिन्छ र त्यसबाट हामीलाई के बेनिफिट हुन्छ बारेमा तपाईँहरूलाई छोटो जानकारी दिन गइरहेको छु। सो साथीहरू, तपाईँहरू लागेको होला आज म तपाईँहरूको समक्ष यति धेरै दिनपछि, तिन महिनाको ग्यापिङपछि कसरी आएँ। साथीहरू, अलिकति ट्रेजेडी भइहाल्यो थियो मेरो अब फ्यामिलीमा। मेरो बुवा अहिले हुनुहुन्न, उहाँ अहिले बितिहाल्नु भयो। त्यसैको लागि म धेरै डिप्रेसनमा गइसकेको थिएँ, त्यसैले तपाईँहरूको लागि मैले भिडियो ल्याउन सकेन। सो साथीहरू, त्यसको लागि म तपाईँहरूसँग धेरै धेरै क्षमा चाहन्छु। सो कुराहरूलाई अगाडि बढाउँदै म तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि, हाम्रो युट्युब भिडियोहरूमा हामीले कुन कुन प्लेटफर्ममा हामीले आफ्नो भिडियोहरूलाई सेयर गरी त्यसबाट बेनिफिट लिन सकिन्छ र बेनिफिट किन चाहिन्छ, हामीलाई सेयर किन गर्नुपर्ने हुन्छ, त्यसबारेमा म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। के छ भने साथीहरू, हामीले युट्युब भिडियोहरू स्टार्टिङमा बनाउँछौँ, हामी बिगिनर हुन्छौँ, त्यसमा हामीलाई धेरैले चिनेकै हुन्नन् र चिनेकै नभएको कारणले हाम्रो सब्सक्राइबरहरू र भ्युजहरू कमाउने गर्छ। कम आइसकेपछि तपाईँहरूलाई एउटा भ्युज नआएको कारणले, एउटा लाइक्स नआएको कारणले, एउटा कमेन्ट्स नआएको कारणले तपाईँ डिमोटिभेट हुनुहुन्छ। डिमोटिभेट भइसकेपछि तपाईँलाई लाग्छ कि मैले युट्युबमा काम गर्न व्यर्थ, किनभने मेरो भ्युज आउन, लाइक आउन र मेरो सब्सक्राइब प्लस हुँदैन। त्यसैले यो कुरालाई ध्यान राखेर तपाईँले जहिले पनि बिगिनर हुनुहुन्छ भनेपछि आफ्नो भिडियोहरूलाई अन्य प्लेटफर्ममा तपाईँले आफ्नो भिडियो सेयर गरी त्यहाँबाट आफ्नो साथीहरूलाई इन्क्रिज गराएर आफ्नो भ्युवर्स र आफ्नो सब्सक्राइबहरू कलेक्सन गर्न सकिन्छ। स्टार्टिङमा हामीले केही यस्तै कुराहरूलाई हामीले गर्नुपर्ने हुन्छ, किनभने त्यो नगर्यो भने हाम्रो स्टार्टिङको बेसहरू त्यति फलदायक पाउँदैनौँ। त्यसैले आफ्नो युट्युब भिडियोहरूलाई विभिन्न प्लेटफर्ममा तपाईँले आफ्नो भिडियो सेयर गरे भने तपाईँले आफ्नो सब्सक्राइबरहरू कलेक्सन गर्न सक्नुहुन्छ र उहाँहरूले तपाईँको भिडियोलाई लाइक गरी तपाईँले सब्सक्राइब गरेर आफ्नो एउटा इन्ट्रेस्ट देखाएर जानुहुन्छ र तपाईँसँग जोडिनुहुन्छ। सो त्यसैले साथीहरू, हामीले आफ्नो भिडियोलाई कुन कुन प्लेटफर्ममा सेयर गर्नु पऱ्यो त्यो तपाईँ भिडियो लास्टसम्म हेर्नुहोस् र थाहा पाउनुहोस् कि हामीले कुन कुन प्लेटफर्ममा सेयर गरेर हामीले सजिलै आफ्नो सब्सक्राइब गेन गर्न सकिन्छ र उहाँहरूबाट हामीले बेस त पाउँछौँ। बेस पाइसकेपछि त्यसपछि हामीले पछि सेयर गर्ने नगर्ने त्यो बारेमा पनि तपाईँहरूलाई म छोटो टिप्स दिनेछु। सो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र मेरो भिडियो मनपर्छ भनेपछि लाइक गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस्। यदि तपाईँको मनमा केही कुराहरू लागेको छ भनेपछि, केही कुराहरू अझै मैले कुन कुन विषयमा, कुन कुन टपिक्समा भिडियो बनाउनुपर्छ जस्तो लाग्छ भनेपछि तपाईँ कमेन्ट बक्समा आफ्नो कमेन्ट राख्न सक्नुहुन्छ। सो हामी भिडियो अगाडि बढाउँ। सो के छ भने साथीहरू, हामी स्टार्टिङमा युट्युब स्टार्ट गर्छौँ, भिडियो क्रिएट गर्छौँ, ट्याग डिस्क्रिप्सन घन्टौँसम्म त्यसमा मेहनत गरेर हामीले भिडियो पोस्ट गर्दा हाम्रो युट्युबमा भ्युजहरू, लाइक्सहरू, सब्सक्राइबहरू गेन हुँदैन भनेपछि तपाईँ निराश हुनुहुन्छ र अवश्य म पनि निराश नै हुन्छु। त्यसैले तपाईँले जहिले पनि आफ्नो भिडियो सेयर गर्नलाई कहिले पनि आफ्नो एट फर्स्ट त तपाईँले आफ्नो फेसबुकमा आफ्नो भिडियो सेयर गरेर त्यसमा आफ्नो युट्युब लिङ्क दिनुहोस्। डिस्क्रिप्सन हुन्छ भने तपाईँले आफ्नो बारेमा र आफ्नो च्यानलको बारेमा केही कुराहरू लेखेर सेयर गर्नुहोला। र दोस्रो नम्बरमा छ हाम्रो इन्स्टाग्राम। इन्स्टाग्राममा त जति सकिन्छ त्यति भिडियो सेयर गर्नुहोस् त्यहाँ, र त्यहाँ भिडियो मात्र सेयर नगरेर आफ्नो बायोहरू दिइराख्नुहोस्। त्यहाँ बायो दिएर तपाईँले आफ्नो भिडियोको बारेमा सानो सानो क्लिप्स बनाएर त्यहाँ सेयर गर्नुहोस् र त्यहाँ आफ्नो सानो क्याप्सनमा लेख्नुहोस् कि मेरो एउटा च्यानल छ, यस्तो यस्तो च्यानल छ, म तपाईँहरूलाई त्यसबारेमा छोटो छोटो जानकारी दिइराखेको हुन्छु। त्यसमा तपाईँले हाम्रो युट्युब च्यानलमा आएर तपाईँले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ र यस्तो खाले भिडियो हेर्न तपाईँ रुचाउनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भनेर तपाईँले आफ्नो क्याप्सनमा लेख्न सक्नुहुनेछ। सो त्यसपछि छ अर्को थर्ड नम्बर राखेको छु, किनभने थर्ड नम्बरमा धेरै यस्तो अब इन्टरटेन्मेन्टको कुराहरू धेरै कुरा हुन्छ त्यसमा। त्यो हो एउटा अर्को थर्ड नम्बरको प्लेटफर्म छ हाम्रो टिकटक। टिकटक त हामी सबैजनाहरू चलाउँछौँ। यदि तपाईँ युट्युबर बन्न चाहनुहुन्छ भनेपछि तपाईँले अहिलेको बेस्ट एउटा राम्रो प्लेटफर्म हो टिकटक। टिकटकमा गएर तपाईँले आफ्नो युट्युबको लिङ्क दिइराख्नुहोस्, च्यानलको नाम त्यहाँ राखिदिनुहोस्। त्यहाँ त्यो राखिसकेपछि तपाईँहरूले धेरैभन्दा धेरै आफ्नो सब्सक्राइबरहरू गेन गर्न सक्नुहुन्छ र त्यहाँबाट नै तपाईँको
मिनिमम भए पनि 50% सब्सक्राइबरहरू तपाईँ समक्ष आउन सक्छन् र आइसकेपछि तपाईँको बेस चाहिँ बन्नेछ र स्टार्टिङ क्रमहरू राम्रै हुनेछ र अन्तिम कुरा तपाईँहरूलाई आफ्नो च्यानलको लिङ्क र आफ्नो भिडियोको लिङ्क कपी गर्न आउन भनेपछि तपाईँ कमेन्ट बक्समा आफ्नो विचार राख्न सक्नुहुनेछ म त्यसबारेमा भिडियो तपाईँहरूको लागि अवश्य लिएर आउनेछु ओके साथीहरू आजको भिडियोमा यति नै नेक्स्ट टाइम अर्को भिडियोमा पक्कै नै फेरि हाजिर हुनेछु अबदेखि चाहिँ म आफ्नो भिडियोहरू कन्टिन्यू ल्याउनेछु तपाईँ मेरो च्यानलमा जोडिराख्नुहोला निराश नहुनुहोला ओके अहिलेको लागि यति नै नेक्स्ट टाइम फेरि भेटौँला जय नेपाल।